नेपालको इभी मार्केटमा पछिल्लो खेलाडीका रूपमा भित्रिएको चाङ्गन मोटर्सको डिपल S07 पछि कम्पनीले फेरि अर्को गाडी लिएर आएको छ, डिपल येलो 7, र यो सेडान कार हो। एसयुभी सेगमेन्टमा सफलता पाइसकेपछि कम्पनीले सेडान भर्सनमा यो गाडी पनि लिएर आएको छ। नेपाली बजारमा यसले कति प्रभाव पार्न सक्छ त्यो भने हेर्न बाँकी छ। एसयुभी हामी निर्धक्कसँग चलाउन सकेका थियौँ, अब यो सेडान चाहिँ सकिन्छ कि सकिँदैन? स्वाभाविक रूपमा कुनै पनि सेडानको ग्राउन्ड क्लियरेन्स तुलनात्मक रूपमा कम हुने गर्छ। त्यो कम हुँदाहुँदै पनि अफ रोडमा यो गाडी चलाउन कति गाह्रो हुँदो रहेछ हामी टेस्ट गर्दै ललितपुरको बागमती गाउँपालिका भट्टेडाँडा नजिकै आइपुगेका छौँ। काठमाडौँ र ललितपुरका सहरी बाटोमा यात्रा गरेपछि अफ रोडमा यसको पर्फर्मेन्स कस्तो हुन्छ, अथवा अलिकति अप्ठ्यारो बाटोमा हामीले चलाउन सक्छौँ कि सक्दैनौँ भनेर टेस्ट गर्दैछौँ। नेपालका कुनै पनि हाइवेहरू सधैँ स्मुथ अवस्थामा हुन्छन् भन्न सकिँदैन। ती कहाँ बिग्रेका हुन्छन् र कुन अवस्थामा हुन्छन् केही पत्तो हुँदैन। त्यस्तो अवस्थामा यो गाडी लिएर हिँडेको छ भने हामीले सहजै ड्राइभ गर्न सक्छौँ कि सक्दैनौँ, त्यसका लागि पनि हामी अफ रोडमा अलिकति यात्रा गऱ्यौँ। रियर व्हील ड्राइभ भएको कारणले यो गाडीले हामीलाई उकालो र घुम्तीहरूमा एकदमै स्मुथ पर्फर्मेन्स दियो। त्यसकारण यो टेस्ट ड्राइभ गरिसकेपछि अप्ठ्यारा बाटाहरूमा पनि यो गाडी उपयुक्त छ भन्ने हामीलाई लाग्यो। हामी ललितपुरको चापागाउँ क्रस गरेर टिका भैरवतिर लागिसकेपछि असाध्यै ठुलो र फराकिलो बाटोमा यात्रा गऱ्यौँ। त्यो फराकिलो बाटोमा हामीले यसको स्पिड टेस्ट पनि गऱ्यौँ। हाई स्पिडमा हुने टर्निङमा यसले दिने कन्ट्रोल असाध्यै लोभलाग्दो भेटियो। यो गाडीमा 900 किलोवाटको मोटर छ जसले पर्फेक्ट पर्फर्मेन्स दिइरहन्छ। 66.8 किलोवाट आवरको ब्याट्री भएकोले यसले 500 किलोमिटरभन्दा बढीको दूरी तय गर्न सक्छ, त्यसकारण चालकले कहिले पनि तनाव लिनु पर्दैन। त्योसँगै यसको रमाइलो पक्ष चाहिँ मलाई यसको ग्लास लाग्छ र यो छानो पुरै सिसाको छ र यो भित्र बसेर हेर्दाखेरि यस्तो लग्जरी फिल हुन्छ कि चलाउनेले त मजा लिन्छ नै, पछाडि बस्नेले पनि यो गाडीमा चाहिँ भरपूर आनन्द लिन सक्छ। सेडान भइकन पनि अफ रोडमा यसले जुन खालको पर्फर्मेन्स दियो मलाई निकै रमाइलो लाग्यो। यो हामी अहिले टिका भैरवतिर जाँदैछौँ, यो बाटो यो सम्म बाटोमा त यो राजा नै हो, यसलाई कसैले उछिन्न सक्छ भन्ने मलाई लाग्दैन, किनभने यसको एकदमै स्टेबल छ र यो टर्निङ बाटोहरूमा पनि असाध्यै कम्फर्टेबल्ली ड्राइभ गर्न सकिरहेछ। यसको अर्को रमाइलो विशेषता मैले यहाँबाट प्रष्ट रूपमा अगाडि यो भर्चुअल्ली चाहिँ कति किलोमिटरको स्पिडमा म कुदिरहेको छु अथवा यो सडकमा कुनै ट्राफिक सिग्नलहरू छ भनेदेखि त्यसले रिड गरेर मलाई अलर्ट गर्छ। यो गाडी मलाई एकदमै लग्जरियस लाग्यो, स्वाभाविक हो, सेडानको एउटा विशेषता त लग्जरीकै हिसाबले पनि हो। यो फ्रन्ट सिटमा बसेर ड्राइभ गरिरहँदा मात्र होइन, म रियर सिटमा बसेर पनि हेरेँ, पछाडि बस्नेले असाध्यै आरामदायी यात्रा गर्न सक्छ। यो गाडीको सबैभन्दा इन्ट्रेस्टिङ पक्ष भनेको यसको मूल्य लाग्यो मलाई। यो गाडीमा जति फिचरहरू लोड छ, यो गाडीमा जति धेरै सुविधा छ, त्यो हिसाबले यसको प्राइस चाहिँ कम्पेरिटिभली हेर्नुपर्छ प्राइसलाई, त्यो कम लाग्छ। यो 67 लाखमा यो गाडी उपलब्ध छ। सेडान सेगमेन्टमा इभीमा यसको प्रतिस्पर्धी छैन भन्दा हुन्छ अहिलेलाई, प्रतिस्पर्धी छैन कुन सेन्समा भन्ने मूल्यको आधारमा योभन्दा कम्तीमा पनि 20 लाख 30 लाख महँगा गाडीहरू छन्। सुविधा हेऱ्यौँ भने त्यो गाडीमा र यसमा उस्तै उपलब्ध छ। यो गाडीमा इको, कम्फोर्ट, स्पोर्ट्स र कस्टमाइज मोड, यो चाहिँ आफूलाई आफू अनुकूल भनेर कस्टमाइज पनि गर्न सकिन्छ। स्पोर्ट्स एकदम छिटो गतिमा, स्टेयरिङ चाहिँ हार्ड हुन्छ, कम्फोर्टमा अलि सजिलो, र इको चाहिँ हामी ब्याट्री कन्जम्सन चाहिँ कम गर्नलाई चाहिँ यसको प्रयोग गर्छौँ। त्यसपछि क्यामेरा हेऱ्यौँ भने यसमा 360 भ्यू क्यामेरा चाहिँ देख्न पाइन्छ र यो क्यामेरालाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट चाहिँ हामी हेर्न सक्छौँ र यो वाइड एङ्गल कति हेर्ने यो चाहिँ लगभग फिस आई भ्यू नै देख्न सकिन्छ यसमा। सुरुमा सिटीमा यो गाडी लिएर हिँड्दाखेरि एक किसिमको धक मान्न पर्ने हो कि जस्तो लागेको थियो यसको आकारलाई देखेर, तर जसै यो सिटको लेभल आफूले एडजस्ट गरिसकेपछि एकदमै सजिलो फिल भयो। यो गाडीमा कम्प्लेन गर्नुपर्ने कुरा मैले केही पनि देखिनँ।